प्रस्तुत गरिएको छ। हाल यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ को रूप में नया नामकरण गरिएको छ। बीआरआईले यसलाई सिल्क रोड को पुरानो परिष्कृत रूप को नाम रूप में हेरिएको छ भने यसले संपूर्ण विश्वलाई एक क्षेत्र एक सड़क को मार्फत जोड़ने लक्ष्य लिएको छ। तसर्थ यह 21औं शताब्दी को सबैभन्दा ठूलो र महत्वाकांक्षी विकास को परियोजना को रूप में हेरिएको छ। बीआरआई में उल्लेखित गरिएको बेल्टले स्थलगत मार्गलाई जोड्दछ भने रोडले समुद्री मार्गलाई जोड्दछ। स्थलगत मार्गले पश्चिम चीनलाई मध्य एशिया यूरोप भूमध्य सागर दक्षिण पूर्व एशिया दक्षिण एशिया तथा हिंद महासागरलाई जोड़ने लक्ष्य लिएको छ भने त्यस्तै समुद्री मार्गले यसले यूरोप अस्ट्रेलिया तथा विभिन्न एशिया क्षेत्रहरुको बन्दरगाहहरुलाई समेट्ने कुरा लिएको छ। यस विषयले विशेष रूप में पांचवटा विषयलाई ओटेको छ, जसमा सड़क क्षेत्र र रेलवे क्षेत्र सहित को संरचना आर्थिक समन्वय नीतिगत समन्वय खुला व्यापार तथा जनजन को सामिप्यलाई यस बीआरआई को मुख्य आधार को रूप में हामी हेर्न सक्छौं। बीआरआई को उदय को रोचक के छ भने यसले केवल सड़क क्षेत्रलाई मात्रै नभई यसले रेलवे क्षेत्र जल क्षेत्र पाइपलाइन तथा पेट्रोलियम गैस क्षेत्रलाई पनि यसले विकास को परियोजना में समेटेको भएका कारणले यो चौथर्पी विकास को परियोजना को रूप में हेरिएको छ। यस परियोजनाले हाल विश्व को 65 वटा राष्ट्र को समर्थन पाइसकेको छ भने यसले विश्व को 4.4 बिलियन जनसंख्याहरूलाई प्रत्यक्ष रूप में लाभान्वित पार्न देखिन्छ र यसले विश्व को कुल गृहस्थ उत्पादन को एक तिहाई क्षेत्र पनि ओगट्ने लक्ष्य लिएको छ। नेपालको सन्दर्भमा हेर्ने भने नेपालले सन् 2014 मा यसमा समर्थन जनाएको थियो भने 2017 मे 12 मा नेपालले यसमा हस्ताक्षर गरेर यसको सदस्य बनेको छ। नेपाललाई यस परियोजनाले केवल भूपरिवेष्टी राष्ट्रदेखि भूजडित राष्ट्र मात्रै बनाएको छैन, यसले नेपाललाई सिधै अन्तर्राष्ट्रिय व्यापार बजार क्षेत्रमा जोडेर नेपालको व्यापारलाई पनि यसले प्रवर्धन गर्ने देखिन्छ। यस परियोजनाले हालसम्म नेपाल अन्तर्राष्ट्रिय व्यापार क्षेत्रमा एउटै छिमेकीसँग परनिर्भर रहनु परेको अवस्थामा यसले नेपाललाई अन्तर्राष्ट्रिय बजारमा आफ्नो व्यापारहरू फस्टाउन ठूलो मद्दत पुर्याएको छ। तसर्थ यस परियोजनाले नेपालको आर्थिक अभिवृद्धि मात्रै नगरी यसले सामाजिक क्षेत्र तथा प्रशासनिक क्षेत्रलाई पनि उत्तिकै रूपमा प्रबल बनाएर लाने देखिन्छ। तसर्थ हामीले यस परियोजनालाई समर्थन गरेर यस परियोजनादेखि लाभ लिन सक्नुपर्छ जसो भन्दै मेरो विचारहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।